Hi, Namaste. आज चाहिँ हामी साझाको बेला एउटा इन्ट्रेस्टिङ टपिक चाहिँ हामी डिस्कस गर्छौँ. जस्तै कति बेला के भन्नुहुन्छ सक्सेसको उल्टो चाहिँ फेलर हो भन्ने हुन्छ नि होइन. यो चाहिँ किन हो भन्दा हामीसँग चाहिँ म्याक्सिमम् ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्ने भएर जस्तै ब्ल्याकको उल्टो व्हाइट त्यही भएर चाहिँ सक्सेसको उल्टो फेलर भन्ने एउटा कन्सेप्ट हुन्छ. यसको बारेमा थोरै कुरा गरौँ है त. जस्तै धेरै लर अफ कलर छ, त्यहाँ ब्ल्याक पनि हुन्छ, व्हाइट पनि हुन्छ, ग्रिन पनि हुन्छ, रेड पनि हुन्छ, ब्लू पनि हुन्छ. यदि ब्ल्याकको उल्टो व्हाइट हो भने ग्रिनको उल्टो के त, उसो भए रेडको उल्टो के त, हामीसँग यसको डिस्टिङ्ट आन्सर त छैन. भनेपछि कहिले काहीँ हाम्रो कन्सेप्चुअल मिस्टेक छ. फर इक्जाम्पल, म तपाईँहरूलाई अर्को एउटा इक्जाम्पल दिन्छु. जस्तै वान पछि टू आउँछ, टू पछि थ्री, थ्री गर्दै जाँदा टेन आउँछ है. भनेपछि अब तपाईँले यहाँनिर वानको उल्टो टेन हो त, मतलब टेनको रिभर्स वान हो त, होइन नि त. मतलब वान त टेनको पार्टै छ, वान आउँछ अनि जिरो आउँछ. भनेपछि कहिले काहीँ हाम्रो कन्सेप्चुअल मिस्टेक छ. जस्तै प्रिजममा के हुन्छ, ब्ल्याक होइन, ग्रिन, रेड, ब्लू सबै कुरा मिलेर व्हाइट भन्छ नि होइन. भनेपछि ब्ल्याक चाहिँ व्हाइटको उल्टो होइन रहेछ, ब्ल्याक चाहिँ व्हाइटको पार्ट रहेछ. हामीले प्रिजममा त्यही पढ्यौँ. त्यस्तै सक्सेस चाहिँ जस्तै वान आउँछ, टू आउँछ, अनि थ्री आउँछ, फोर आउँछ, टेन होइन, अनि गर्दै टेन आउँछ. जसरी वान चाहिँ टेनको अपोजिट होइन, टेनको पार्ट हो, त्यस्तै गरी फेलर पनि सक्सेसको अपोजिट होइन, सक्सेसको पार्ट हो होइन. भनेपछि कोही फर्स्ट स्टेजमा हुन्छ, कोही सेकेन्ड स्टेजमा हुन्छ, कोही टेन्थसम्म हुन्छ. भन्दै गएपछि यो टेन्थ स्टेजमा पुगेपछि अब जुन वान स्टेज थियो त्यो चाहिँ मैले फेलर हो भनेर भन्न मिल्दैन, किनकि त्यो चाहिँ सक्सेसको पार्ट हो. भनेको यदि सक्सेस चाहिँ एउटा ठुलो महल हो भने फेलर चाहिँ यसको इट्टा हो कि, हरेक इट्टा, हरेक सानसानो फेलर चाहिँ यसको इट्टा हो. यदि कोही चाहिँ बिना असफलता होइन, बिना असफलता ठुलो कोही मान्छे चाहिँ बिना असफलता एक्कासी सक्सेस भएको छ भने त्यो पनि महल हो, तर त्यो चाहिँ कागजको महल हो. अर्थात् त्यसलाई पानीले पनि भत्काइदिन सक्छ, त्यसलाई हावाले पनि उडाउन सक्छ. त्यही भएर जीवनमा असफलता आवश्यक छ.